होइन। अनि पछाडि बुक क्लोज दिनमा पनि किनेको थियो, त्यो अगाडि भएको खातामा पहिले भएको सेयरको चाहिँ बोनस आयो। जब मैले कति डिसेम्बर 27 कि 29 को थियो, अहिले मलाई याद भएन। त्यतिखेर किनेको सेयरको चाहिँ बुक क्लोजकै दिनमा किनेको थियो, त्यो सेयर चाहिँ खतम आएन। त्यो पछि आउने हो कि एकचोटि आउनु पर्थ्यो कि त्यो के भएको हो? अब त्यो सेयर तपाईलाई आउँदैन। तपाईले के गर्नु पर्यो भने जुन दिन बुक क्लोजको दिन सेयर किन्नु भयो त्यो सेयर चाहिँ तपाईको नआएर पुल एकाउन्टमा रह्यो, ब्रोकरको एकाउन्टमा। त्यसकारण तपाईले ब्रोकरलाई फोन गर्नु होला वा मेसेज गर्नु होला वा मेल गर्नु होला अनि भनिदिनु होला मेरो यो कम्पनीको बोनस सेयर आएन, त्यस दिन लास्ट दिन परेको थियो, मेरो यो बिल नम्बरमा किनेको थिएँ र तपाईको पुल एकाउन्टमा सेयर रहेको रहेछ, यो गरिदिनु होला भन्नु होला। गरिदिनुहुन्छ। यदि गर्नु भएन भने मलाई फेसबुक मेसेन्जरमा यहाँ गर्नु होला, मलाई म तपाईलाई नम्बर दिन्छु, तपाईको मोबाइल नम्बर लिन्छु अनि तपाईको ब्रोकरमा कुरा गरिदिन्छु र तपाईको सेयर चढ्छ। त्यस्तो चढ्नलाई जम्मा 7-8 दिन या 10 दिन लाग्न चाहिँ सक्छ। कारण के हो भने तपाईले मेल पठाउनुहुन्छ र ब्रोकरले पनि फेरि क्यापिटललाई मेल पठाउँछ। त्यो क्यापिटललाई मेल पठाएपछि क्यापिटलले हेरेर भेरिफाई गर्छ। अहिले चाहिँ ब्रोकरको एकाउन्टमा त्यो बोनस सेयर पेन्डिङ भएर रहेको हुन सक्छ। त्यस्तो हुन्छन्, त्यो अब तपाईले थाहा हुन्न त्यसभित्रको टेक्निक, एक मेकानिजम। त्यसपछिको मैले पढाउने गर्छु ब्याकग्राउन्डमा कस्तो कस्तो हुन्छ हाम्रो स्टक मार्केटको भित्र भनेर, होइन। त्यो 1 घण्टाको सेसन हो। स्टक मार्केट भित्र कसले कस्तो कस्तो भूमिका निर्वाह गरेको हुन्छ, ब्रोकरले त्यसै कमिसन खाएको छ। मैले 42 नम्बरको ब्रोकर, हजुर हजुर, म कोरियामा छु सर। अनि 42 नम्बरको ब्रोकरले दिएर दुःख पाइरहेको छु। 3 चोटि भने आइडी नम्बर दिनु, किनेको भन्नु, म तपाईलाई त्यो 42 नम्बर भनेर चढाइदिन लाग्छु है, केही फरक पर्दैन। सर थ्याङ्क यू सर। होइन अनि पछाडि